जय गोर्खा. आज विशेष गरेर अध्यक्ष मन घिसिङले जातीय कवि गोर्खाको एउटा महान कवि जसलाई आपा सुभाष घिसिङजीले एउटा जातीय कविको रूपमा सदैव पालन गरेर आउनुहुने महान कवि श्री अगम सिंह गिरीको 92वाँ जन्म जयन्तीको अवसरमा अध्यक्ष मन घिसिङको तर्फबाट उहाँलाई सम्झना गरिनुभयो. अनि आपाले अध्यक्ष सुभाष घिसिङले जुन प्रकारले जातीय कवि अगम सिंह गिरीको नाममा एउटा गिरी पुरस्कारको जुन उहाँले एउटा प्रथा सुरु गर्नुभयो, डिजिएससीको एउटा अफिसियल प्रोग्रामको रूपमा उहाँले गर्नुभयो, उहाँको अगम सिंह गिरीजीको कविताहरूबाट धेरै धेरै त्यस समयका माटोको आन्दोलनमा थुप्रो प्रेरणाहरू मिले. आपाले लेख्नुभएको धेरैवटा किताबहरूमा अगम सिंह गिरीजीले पनि आफ्नो कलमहरू उहाँले कलम र शब्दहरूले सजाइदिने कामहरू उहाँले गर्नुभएको थियो. र आपा र जुन सुभाष घिसिङज्यू र अगम सिंह गिरीज्यूको जुन मित्रता थियो, उहाँको सोच उहाँको विचार जुन प्रकारले एउटा जाति माटो र सुरक्षाको अनि हाम्रो जातीय आफ्नोपनको जुन एउटा माटोको सुगन्ध जुन प्रकारले उहाँको कलमहरूबाट निस्केको कविताबाट जुन आउँथ्यो, जुन त्यसको एउटा ठुलो रूप चाहिँ हामीले 86 आन्दोलनमा पनि देख्न पायौँ. उहाँले लेखेको कविताहरूबाट धेरै युवाहरू शिक्षित जमातहरू त्यसबाट प्रेरित भएर अझै त्यस आन्दोलनलाई थप बल भएको एउटा महसुस भयो. त्यस कारणले गर्दा आज उहाँलाई 92वाँ जन्म जयन्तीमा हामी उहाँको जुन चाहिँ सम्झना छ त्यो सम्झना र उहाँको कविताहरू अझै पनि हाम्रो मनमा मन मस्तिष्कमा आलो छ. उहाँलाई हामी सदैव सम्झन्छौँ जातिको एउटा अग्रज एउटा कविताको रूपमा. उहाँले जुन प्रकारले जातिलाई एउटा अगाडि बढ्ने शक्ति ऊर्जा उहाँले दिनुभयो, उहाँलाई हामी सधैँ सधैँ कहिले पनि भुल्न सक्दैनौँ, सधैँ उहाँलाई याद गर्छौँ. र उहाँको जुन जन्म जयन्तीको अवसरमा अध्यक्ष मन घिसिङजीले पनि उहाँलाई सम्झना गर्दै आज उहाँको तस्विरमा फुलमाला चढाएर उहाँलाई एउटा श्रद्धाञ्जली दिनुभयो. र यस अवसरमा अझै पनि हाम्रो जातिमा उहाँको कविताहरूबाट अझै प्रेरित भएर धेरै धेरै नयाँ अगम सिंह गिरीहरू जस्ता महान कविहरू जन्मन सकोस् भने हामी हाम्रो युवा पिँढीहरूलाई पनि अगम सिंह गिरीको बारेमा अध्ययन गर्ने उहाँलाई सम्झना गर्ने हामी निवेदन गर्छौँ. र आज उहाँको जन्म जयन्तीको अवसरमा सायद आपा सुभाष घिसिङ आज हामीसँग हुनुभएको भए आज धेरै उहाँले उहाँको विषयमा बताउन सक्थ्यो होला, किनभने उहाँहरू एकसाथ बसेर काम गरेका हुन्. उहाँले एकसाथ बसेर किताबहरू लेखे, कविताहरू लेखे, त्यसले गर्दा पनि उहाँलाई आज हामी धेरै धेरै सम्झना गर्छौँ. र उहाँको जस्तो जुन कविताले जुन प्रकारले एउटा जातिमा नयाँ ऊर्जा थपेको छ, आजको नयाँ युवा पिँढीलाई पनि त्यत्तिको हिजो जत्तिको हिजोको पिँढीलाई ऊर्जा दिएको थियो भने आजको युवा पिँढीलाई पनि त्यही ऊर्जा त्यही शक्ति त्यही साहस त्यही बल दिने काम गरेको छ. र म सबै युवाहरूलाई पनि अगम सिंह गिरीको बारेमा उहाँलाई अध्ययन गर्ने हामी आवेदन गर्छौँ. र यो जुन प्रकारले उहाँलाई हामीले सम्झना गरेको छौँ, अगम सिंह गिरीलाई कहिले हामी भुल्ने छैनौँ, उहाँको हामी सदैव सदैव याद गरेर उहाँलाई आज बहुपूर्ण श्रद्धाञ्जली उहाँलाई आज हामी चढाउन चाहन्छौँ.